डेट एन्ड क्यालेन्डर सबैले नोट बनाउनु है, मिति र पात्र होइन। यसबाट 2 मार्क्सको लगभग स्योर है। अफिसरमा त छैन क्या अरे, अरूमा चाहिँ छ जस्तो छ, अफिसर बाहेक अरूमा। नासु खरिदारहरूमा सबैमा 2 मार्क्स है, असो इन्सपेक्टरहरूमा। ल आज चाहिँ हामी डेटको मात्रै क्वेसन गर्छौँ। डेटमा पनि दुई थरी सोध्छ क्या, दुई टाइपको क्वेसन सोध्छ, एउटा टाइप 1 को र टाइप 2 को। ल टाइप 1 मा चाहिँ जस्तै कस्तो सोध्छ भन्दाखेरिमा 1 2 3 4 5 6 7 8 9 10 11 12 13 15 16। ल 1 गते आइतबार भयो जस्तै होइन, इक्जाम्पललाई 1 गते आइतबार, 2 गते के होला सोमबार, 3 गते मङ्गल, 4 गते बुध, 5 गते बिही, शुक्र, शनि, फेरि आइत है, आइतबार, सोमबार, मङ्गलबार, बुधबार। सबले के भएको यहाँ लेख्न सुरु गर्ने बित्तिकै जुन गर्न थाल्नुहुन्छ जति सबैजना के भएको यस्तो। बुध, बिही, शुक्र, शनि, आइत। ल यहाँ हेर्नु त सबैले, अब जस्तै हाम्रो 1 गते आइतबार छ है, यहाँ मैले इक्जाम्पललाई 1 गते आइतबारै हुनुपर्ने छ, 1 गते आइतबारै हुनुपर्छ भन्ने छैन है, आइतबारै। यो मैले इक्जाम्पलको लागि मात्र लगेको बुझ्नलाई। फर इक्जाम्पल हजुर भर्खर सुरु भएको है, यति नै हो। ल 1 गते आइतबार नै हुनुपर्ने भन्ने छैन है, यो इक्जाम्पलको लागि मात्र दिएको मैले। जस्तै अब हाम्रो 1 गते आइतबार भयो भने 2 गते के होला त सोमबार, मङ्गलबार, 3 गते, 4 गते बुधबार, 5 गते बिहिबार, 6 गते शुक्रबार, 7 गते शनिबार, 8 गते फेरि 8 गते के आउने भयो त आइतबार। अब हेर्नु त फेरि 8 गते आइतबार आयो, यहाँ हेर्नु त 8 गते आइतबार आयो होइन। एउटा 1 गते आइतबार थियो, अर्को के भयो त 8 गते आइतबार आयो। 9 गते के होला सोमबार, मङ्गलबार, फेरि बुधबार, बिहिबार, शुक्रबार, शनिबार, आइतबार हुँदै यसरी के हुन्छ 7-7 दिनमा हुन्छ नि, 7-7 दिनमा हाम्रो चेन्ज भइरहेछ। अब जस्तै हामीले के कन्सेप्ट लाउनु पर्यो, हेर्नु यति 7 दिन प्लस 1 छ नि। अब जस्तै मैले के भने अब 7 + 1 हो। जस्तै लेखौँ, एउटा नोटमा लेख्नु सबैले, 7 ले गुणन जाने संख्या, गुणन जाने संख्या +1 गरियो भने, +1 गरियो भने 1 गते जुन बार छ त्यही बार पर्छ। ल 7 ले, हेर्नु त नोटमा के लेखेँ मैले, 7 ले गुणन जाने संख्या +1 गरियो भने 1 गते जुन बार पर्छ त्यही बार पर्छ भने छैन। जस्तै अब यहाँ हेर्नु त 7 1 जा, जस्तै मैले के गरेँ 7 ले गुणन जाने संख्या भने +1 इक्वल टु 1 गते यो छ नि, यतिमा अगाडि जुन बार छ यहाँ पनि त्यही बार पर्ने भयो। जस्तै हेर्नु त 7 ले गुणन जाने संख्या भने कति, मैले 7 1 जा 7 गरेँ, +1 भने कति यो 8 गते। हेर्नु त 7 ले गुणन जाने संख्या के अहिले यसमा 1 हो, इक्जाम्पलको लागि हेर्नु त यो इक्जाम्पलमा
7ले गुणा जाने संख्या 1 हो। 7 1 जा 7 प्लस 1 भनेको 8 भयो। अब जस्तै हाम्रो 1 गते जुन बार पर्छ, अब 1 गते जुन बार पर्यो, 8 गते त्यही बार पर्ने भयो। ल अब यहाँ हेर्नु त, यहाँ हेर्नु। अब 1 गते यहाँ आइतबार छ कि छैन? 1 गते आइतबार छ यहाँ। 7ले गुणा जाने संख्या 7 1 जा 7 प्लस 1 भनेको 8 हो। 8 गते के भयो त? आइतबार भयो। ल यस्तै अब अर्को इक्जाम्पलमा 7 2 जा 7ले गुणा जाने संख्या 2 भयो। 7 2 जा प्लस 1 7 2 जा 14 प्लस 1 भनेको 15। 15 गते के रहेछ त? यहाँ हेर्नु त, फेरि यहाँ 1 गते आइतबार पर्यो। 1 गते आइतबार थियो, 15 गते के होला त? यहाँ आइतबारै छ नि। यहाँ इक्जाम्पलमा हेर्नु त। अब यो फर्मुला भनेको तपाईँले 1 गते नि आइतबार नै छ। त्यस्तै गरी हामी जतिको निकाल्न सक्छौँ। अब 100 दिनको, 200 दिनको, 400 500 जति 1000 दिनको भयो पनि हामीले 1 गते थाहा पायो भने जति दिनको पनि निकाल्न सक्ने। जस्तै अब हेर्नु त, 7 3 प्लस 1 7 21 प्लस 1 भनेको 22 गते। 22 गते पनि के होला? आइतबार होला होइन। 1 गते आइतबार हो भने 22 गते पनि आइतबार हुने रहेछ। ल कसैलाई कन्फ्युज छ यसमा भन्नु त अब यतिमा। कन्फ्युज ल मैले के भने भन्दा 7ले गुणा जाने संख्या प्लस 1 गरियो भने 1 गते जुन बार छ त्यही बार पर्छ भने छ नि। जस्तै इक्जाम्पललाई मैले यहाँ माथि हेर्नु त, हाम्रो सुरुमा यसमा यहाँ बुझ्नु। त्यो त पछि क्वेसनको लागि भयो, क्वेसन गर्दा त्यो गरौँला। ल यहाँ 1 गते हेर्नु त, 1 गते आइतबार छ। अब हामीलाई 1 गते पछि कति गते हुन्छ नि, कति गते आइतबार पर्छ भन्ने थाहा पाउनलाई अब 8 गते के बार पर्छ हेर्नु। यसरी 7ले हेर्नु त, 7को 8 गते के बार पर्छ भनेर निकाल्नु भन्यो भने के गर्ने त? 7ले गुणा जाने संख्या प्लस 1 7 1 जा 7 प्लस 1 भने 8 भयो नि। यो 8 गते पनि आइतबार हुने भयो। अब हाम्रो 15 या 16 गतेको सोध्यो भने हेर्नु त, 16 गतेको सोध्यो भने के गर्ने त? 7ले गुणा जाने संख्या प्लस 1 गरियो भने, अब जस्तै अब यहाँ कति भयो भन्दाखेरिमा 7 2 जा 14 प्लस 1 15 गते के हुने भयो त? आइतबार हुने भयो। 16 गते के होला त? सोमबार होला। 17 गते के होला? मङ्गलबार। 18 गते के होला? बुधबार। यसरी निकाल्नु पर्यो क्या। ल एउटा इक्जाम्पल दिन्छु, इक्जाम्पल अझ मजाले बुझ्यो होला। ओहो ल ल एउटा क्वेसन लेख्नु त सबैले। कुनै महिनाको 1 गते, ल आइतबारै दिएँ अहिले मैले है। जुन बार नै दिन सक्छ है, आइतबारै दियो, आइतबारै हो, आइतबारै हुनुपर्छ भन्ने छैन। कुनै महिनाको 1 गते आइतबार हो भने 24औं गते, 24औं गते के बार पर्छ? ल भन्नु त, 24 गते कुन बार पर्ला? अप्सनमा आइतबार, सोमबार, मङ्गलबार, ल बुधबार। मङ्गलबार। ल अब यो 24 को 7ले गुणा जाने संख्या खोज्नु पर्यो क्या। 7 इन्टु कति गर्दा 24 को नजिकको संख्या हुन्छ नि।
ल धेरैजनाले भनिराख्नु भएको छ भनेपछि बुझ्नुभयो। अब हेर्नु त 24 को नजिकको सङ्ख्या कति होला? 7 7 या 21 होला। 21 प्लस 1 भनेको 22 गते के होला त? 22 गते के भयो त? आइतबार भयो। 23 गते के होला त अब? सोमबार। यसरी 24 गते मङ्गलबार भयो। ल मङ्गलबार। कसैलाई कन्फ्युज छ त? ल त्यसो भए छैन भने ल सार्नु त कसैको सार्नु बाँकी छ भने अर्को क्वेसन दिन्छु। ल ठिक छ, ल अर्को क्वेसन गरौँ। त्यसो भए अझ बुझिन्छ क्लियर। कुनै महिनाको 1 गते बुधबार, कुनै महिनाको 1 गते बुधबार हो भने कुनै महिनाको 1 गते बुधबार हो भने 100औं दिनमा 100 दिनमा के बार पर्छ? ल बुधबार, बिहिबार, शुक्रबार र शनिबार। ल सुन्ता कार्की, सम्झना, शर्मिला, केदार, सबिना। बाँकीले भन्दा 100 को साथले गुणा जाने सङ्ख्या नजिकको खोज्नु त कति रहेछ? 7 कति जा 100 को नजिक आउँदो रहेछ? सन्डे फ्राइडे के भएको? सूर्यजी सन्डे मिलेन है। बिहिबार चाहिँ हो, सन्डे चाहिँ मिलेन। स्याटरडे नि मिलेन। थर्सडे चाहिँ हो है, थर्सडे हो एन्सर। सुरेन्द्र बिकीजीले के भन्नुभएको? 7 13 7 जा 92 91 13 14 7 चाहिँ गर्नु न, किन त्यत्रो सेकेन्ड 100 को नजिक आउँदा 98। ल हेर्नु त सातले गुणा जाने सङ्ख्या कति होला त? यो 100 को नजिकको, यो 100 को नजिकको। हेर्नु त 7 14 जा हो 98 प्लस 1, 7 14 जा 98 प्लस 1 99 गते। 99 दिनमा के भयो त? 1 गते जुन बार पर्छ 99 पनि त्यही पर्ने भयो भनेपछि कुन बार भयो? बुधबार 99 मा। अब यो यसपछि त 100 आइहाल्यो 99 पछि। बुध बिहिबार हो। ल यो आइतबार भन्नेहरूले आइतबार के रे, आइतबार शुक्रबार शुक्रबार भन्नेहरूले कहाँ कहाँ मिस्टेक गर्नुभएको थियो एकचोटि हेर्नु त।
ल यो डाइरेक्ट 14 निकाल्न आएन यस्तो गर्दा नि भयो त। हेर्नु त यो 100 लाई 7 ले भाग गर्नु त कति चाहिँ हुन्छ मल्टिप्लाई गर्नलाई के 7 हेर्नु त 7 1 जा 7 कति बच्यो यो 3 0 7 4 जा 28 ल दुईटा रिमाइन्डर बाँकी भयो। यो 100 माइनस 2 गर्नु न। अब यो 100 माइनस हेर्नु त 100 माइनस 2 गर्नु त 98 भनेको के हो त हाम्रो यो 7 ले मल्टिप्लाई जाने संख्या भइहाल्यो क्या 7 इन्टु 14 7 इन्टु 14 भनेको 98 भयो। नत्र नत्र के अरे 100 बाट रिमाइन्डर घटाउँदा 98 भइहाल्छ सिधै है। 98 प्लस 1 गर्नु त 98 प्लस 1 भनेको के हो त बुधबार 99 भयो। 99 मा अनि 100 मा पनि के त बिहीबार यसरी। ल कसैलाई कन्फ्युज छ? हजुर हो क्वेसनमा जुन बार हुन्छ त्यही बार हो भनेको थिएँ त मैले त्यत्रो हजुरलाई अघि नै भनेको। जहिले पनि के गर्नु भनेको थिएँ जुन बार नै हुनसक्छ 1 गते क्वेसनमा। बुझ्नुभयो यो? कसैलाई कन्फ्युज छ अझ? ल ल अर्को क्वेसन गरौँ त्यसो भए। पुष्पा साई के भन्नुभएको? फ्राइडे भनिदिनु न सर। ए फेरि सरी फेरि भनिदिनु भन्नुभएको रहेछ। म त फ्राइडे देख्दिनँ डेट पढाउन थालेको त फेरिलाई पनि फ्राई आउन थालेछ दिमागमा के भएको। ल यो 100 छ नि यो 100 दिनको हाम्रो 7 ले नजिक 7 ले मल्टिपल 7 को मल्टिपल के 7 इन्टु कति जा यो नजिकको आउने संख्या खोज्नु पर्यो क्या हामीले होइन। प्लस 1 गरियो भने 1 गते जो भयो त्यही बार पढ्ने भयो भनिहालेँ मैले। यो 100 को नजिकको हुन्छ नि 7 ले गुणन जाने संख्या कति होला त? अब मलाई थाहा छ 7 इन्टु 14 98 हो प्लस 1 गर्दा त 99 भइहाल्यो यसरी। तपाईँलाई यो अब यो 14 जा भन्ने आएन भने के गर्ने भन्दा यसरी 100 लाई यसरी यसरी भाग गर्नु क्या 7 ले 100 लाई डिभाइड गर्नु त के भन्छ 7 1 जा 7 भयो यसरी 3 0 7 4 जा 28 बाँकी 2 रिमाइन्डर। यो 2 रिमाइन्डर छ नि यो 2 रिमाइन्डर 100 माइनस 2 गर्दा छ नि यो 98 भनेको हेर्नु त यो हाम्रो आइहाल्यो के यो 7 ले गुणन जाने संख्या हो यो 98 भनेको। रिमाइन्डर यो 100 बाट रिमाइन्डर घटाइदिँदा तपाईँको 98 भनेको यो 100 7 ले गुणन जाने संख्या हो। प्लस 1 भनेको 91 भयो सरी 99 99 भनेको 1 गते जुन भयो त्यही बार भयो बुधबार। 99 पछि त 100 आइहाल्यो यसरी बिहीबार। बुझ्नुभयो? तपाईँले 98 निकाल्न नआएको उनीहरू चाहिँ मैले यो भनिदिएको यो 100 बाट यो रिमाइन्डर घटाइदिनु। अब पछि पनि 500 600 700 दिन्छ नि अब डाइरेक्ट त हाम्रो आउँदैन त्यतिखेर पनि। यतिखेर हुन्छ 500 600 700 714 यस्तो दियो भने डाइरेक्ट नम्बर निकाल्न त आउँदैन। अब के गर्ने भन्दा सिधै 7 ले डिभाइड गर्नु होला जति रिमाइन्डर आउँछ त्यो घटाइदिनु होला है। जस्तै मैले इक्जामको लागि अहिले दिएँ मैले यस्तो 614 दिएँ 614 दिएँ भने हो 7 ले नै हुने हो सबै ठाउँमा। अब यो हेर्नु त 614 को 7 ले गुणन जाने संख्या यसको नजिकको के होला त 7 को त्यो थाहा हुँदैन। त्यही भएर के गर्ने यसरी 7 ले भाग गर्नु होला जति आउँछ रिमाइन्डर। जस्तै अहिले माने यसको 3 आयो रिमाइन्डर मानेको मात्रै है। जस्तै 3 आयो भने 614 माइनस 3 भनेको यो 611 611 भनेको यो 7 ले गुणन जाने संख्या भयो क्या हाम्रो। प्लस 1 भनेको 612 612 अहिले अघि क्वेसन भयो भने बुधबार भयो। ल अघि क्वेसन अनुसार बुधबार नै भयो। 15 गतेको छोड्यो भने 13 14 यसरी 15 यसरी बढाएर जाने ठ्याक्कै निस्किन्छ है। ल एउटा अर्को क्वेसन गरौँ। कुनै महिनाको 3 गते 3 गते बुधबार हो भने कुनै महिनाको 3 गते बुधबार हो भने
45औं दिनमा 45 दिनमा के बार पर्छ? ल ट्राई गर्नुहुन्छ त? सोमबार, बुधबार, मङ्गलबार। ओहो के मङ्गलमा के भएछ यहाँ? मङ्गलबार, ए बुझ्त भइसक्यो। सरू भट्टराईजी शुक्रबार आउनुभयो त। बुधबार बुधबार बी सी भनेर सी भनेको के मङ्गलबार? फ्राइडे पो आयो। यहाँ 3 गते दिएको छ, 3 गते ख्याल गर्नु, 3 गते दिएको छ। हामीले पढेको कन्सेप्ट अनुसार 1 गते मात्रै पढेको छौँ। 1 गतेदेखि डाइरेक्ट कन्सेप्ट फर्मुला बनाएको छौँ होइन। यसलाई पनि 1 गतेमै ल्याइदिनु न। 2 गते के होला? 1 गते के होला? 2 गते के होला त? यो 1 गते के बुधबार के अरे 3 गते बुधबार छ भने 2 गते के होला त? मङ्गलबार होला होइन? एक दिन अगाडि मङ्गलबार त होला नि। 1 गते कुन बार होला त? सोमबार। ल अब 1 गते सोमबार भयो भने 45 दिनको निकालिदिनु। अब कति हो? त्यही त हो नि। फेरि मन्डे निकाल्नु भयो त। ए 1 गते मन्डे भएपछि अब 45 दिनमा चाहिँ के हो त्यो चाहिँ भन्नु पर्यो। ल सन्डे बुधबार, फेरि इन्जुजीले सन्डे बुधबार। ल बुधबार एन्सर चाहिँ बुधबार हो है। कहाँ मिस्टेक गर्नुभयो हेर्नु। अब 1 गते सोमबार आइसकेपछि त अघि सेम अघि पढाएको दुईटा क्वेसन जस्तै भइहाल्यो त। 1 गते सोमबार छ भने 45 दिनमा के होला त? यसको साथले गुणा नजिकको गुणा जाने सङ्ख्या प्लस 1 खोज्नु त। आइहाल्यो त। आइ त के अरे बुधबार। ल यो 1 गते बुझ्नु, 1 गते लगेको बुझ्नु भयो हो। हामीले के गरे सबै क्वेसन एउटै तरिकाले गर्न खोजिरहेको छौँ है। 1 गते दियो बुधबार भयो। 3 गते दिएकोले हामीले के गर्यौँ? 3 गतेको त फर्मुला छैन, गाह्रो पर्ने भयो। त्यो भएर के भन्नु, सिधै 1 गतेमा लग्ने क्या। 1 2 के सरी 3 2 1 गरेर 1 गते लग्ने होइन। 1 गतेको अब 1 गते सोमबार भयो हाम्रो। 1 गते सोमबार भएपछि त सेम अघिकै फर्मुला, सातले गुणा जाने सङ्ख्या प्लस 1 गरियो भने नि त 7 इन्टु 1 इक्वल टु कति हुन्छ? यो 7ले गुणा जाने कति हो? 7 छक्का 42 होइन, प्लस 1 43। 43 गते के हुने भयो त? अब सोमबार हुने भयो होइन। हो मङ्गलबार बुधबार। ल 6 गते 6 गते दिएको छ भने 8 गते लाग्दा सजिलो हुने भयो। 6 अनि 7 र 8, 8 भन्नु र 1 भन्नु त फरक छैन नि त। के भन्नुभएको? यो त 3 गतेको दिएको थियो नि त हामीलाई क्वेसनमा त 3 गते दिएको थियो होइन। 3 गते बुधबार भयो भने 2 गते के होला त? मङ्गलबार होला अभियसली। 1 गते सोमबार होला। हो 1 गते, अब 1 गते के हो त हाम्रो क्वेसनमा? 1 गते सोमबार भएपछि अब 1 गते सोमबार भएपछि 1 गते हामी जहिले पनि 1 गतेबाट गरेर आएको छौँ। हो हजुर हो। तर यो फर्मुला लाउनु भएको छ है। यो फर्मुला लाउनु भयो नि, त्यही हो। हो
ल ठिक छ। अब यस्तै जस्तै हेर्नु त, अब यो 6 गते भन्नुभयो। 6 गतेको भन्यो भने हामीलाई 1 गते लगाउनु सजिलो पर्ने भयो कि 8 गते लगाउनु सजिलो भयो पर्ने भयो भन्नु त? 6, 7, 8। ल 1 गते हाम्रो जस्तै 6 गते सोमबार भयो भने 7 गते के होला त? मङ्गल। 6, 7 गते माइक अफ गरिदिनु त, कसको माइक अन छ? 8 गते के होला त? बुधबार। काजी ल यसरी 8 गते के भयो त? अब 8 गते भन्नु र 1 गते भन्नु एउटै हुने भयो क्या। अर्को के 15 र अर्को कुन हो 22 हो। हो अब तपाईँको 17, 18, 19, 20तिरको सोध्यो भने 22तिर ल्याउँदा सजिलो हुने भयो। अब जति दिए पनि सक्नुहुन्छ नि गर्न यो टाइपको। हजुर हो। अँ यो 1, 8, 15, 22तिर नजिक नजिक लाग्नु होला है। एकैमा ल्याउनु त गाह्रो पर्ने भयो, किन लामो टाइम वेस्ट गर्नु। 8 गते भन्नु र 1 गते भन्नु एउटै हो, एउटै बार हुन्छ। 1 गते जुन बार, 8 गते त्यही बार, 15 गते पनि त्यही बार हुने भयो। ल यति भएपछि एउटा काम सक्यो, एक थरीको होइन। अब अर्को थरीको छ हिजोको आज भोलिको पर्सि टाइपको क्वेसन छ है। टाइप 2। ल टाइप 2 मा जस्तै हजुर हो। अलिकति अर्को टाइपको क्वेसन छ, त्यो अलिकति पछि लास्टतिर पढाउँछु। त्यो यसमा अहिले पढायो भने झन् कन्फ्युज हुनुहुन्छ क्या। अलिकति छ छन्द बाँकी छ, त्यो अघि पछिवाला चाहिँ अघि पछिवाला कन्सेप्ट बाँकी छ। यति दिन अघि यति दिन पछि भने चाहिँ अलिकति कन्सेप्ट फरक पर्छ, त्यही भएर एउटै पऱ्यो झन् गोलमाल हुन्छ। त्यही भएर लास्टतिर पढाउँछु क्या, यो राम्रोसँग बुझेपछि। ओहो पुष्पाजी बर्बाद गर्नुभयो त 1 गते र 8 गते कसरी। ल तपाईँलाई फर्स्ट खै त फर्स्टमा भनेको यहाँ हेर्नु, खै कहाँ जा गयो, यहाँ हेर्नु त। 1 गते आइतबार, 8 गते नि आइतबार, एकै भएन त। बारको लागि मात्रै एकै भयो क्या। बार बार जुन बार भन्छ नि त्यही। 1 गते जुन बार भयो 8 गते पनि त्यही बार हुने भयो नि त। 15 गते पनि त्यही बार हुने भयो यसरी, नि त आइतबारै छ नि 15 गते, त्यही भनेको है। अब 1 गते यहाँ शुक्रबार भयो भने 8 गते पनि शुक्रबार, 15 गते पनि शुक्रबारै पर्छ। त्यो चाहिँ भनेको है पुष्पाजी, बुझ्नुभयो हो। सोध्नु है सोध्नु अहिले फेरि। ल क्वेसन मिस्टेक आएर छु, क्वेसन मिस्टेक आएर एन्सर ठिकै आयो त्यसो भए। तल के भन्नुभएको, कुन चाहिँ देखाइदिनु भन्नुभएको? ए 3 को। ल कसैको सार्नु भएको छ भने सारिहाल्नु त। नत्र स्क्रिनसट लाग्दा नि हुन्छ है, स्क्रिनसट लगाउनु सजिलो हुन्छ अरूलाई पनि। सुरुबाट भएन है प्रभाजी, आज मेरो हातलाई के भएको, यो जुम मात्र भइरहेछ घरिघरि। ल यति यति सार्नु, स्क्रिनसट गर्नु त एकचोटि। ल यो पनि गर्नु। यो बिचको कन्सेप्ट त बुझ्नुभयो होला। ल यो अचकल्टो, यो त अचकल्टो त आउँदैन केदारजी यसबाट त। भर्खर भनेको होइन त केदारजी, कहाँ हुन्थ्यो तपाईँ?
यही भने त अनि मैले यही भनिरहेको थिएँ त खै कहाँ गयो यहाँ यो भनेको होइन त यो 8 गते यो 15 गते 22 गते ल तपाईँले भन्नुभयो 25 गते ल 25 गते कुन बार भन्नु मङ्गलबार ल सबैले निकाल्नु त मङ्गलबार ल 25औँ गते मङ्गलबार भयो भने 25औँ गते होइन अब 60औँ दिन चाहियो हामीले अब यसको साथको नजिकको हेर्नु त जस्तो के भने मैले 1 8 15 22 र अर्को के होला त 22मा 8 जोड्नु 30 गते होइन यस होइन 29 गते सरी 7 चौक 28 + 1 यो भन्नु र 22 भन्नु एउटै हो यो भन्नु पनि एउटै भयो तपाईँले के भन्नुभयो भन्दा मलाई 25 गते ल 22 गते अब हाम्रो 1 गते के हुने भयो त 22 गते जस्तै मैले के माने अब 1 गते र 22 गते के हुने भयो त 22 गते के हुने भयो त मङ्गलबार होइन एस होइन 25 गतेबाट घटाउनु पर्यो 22 23 24 25 हो 25 यसो ल 25 गते के भयो त मङ्गलबार 24 गते के होला त सोमबार 23 गते आइतबार 22 गते शनिबार ल यो शनिबार 1 गते अब के हुने भयो त 1 गते हाम्रो के भयो त अब शनिबार रहेछ होइन 22 गते हो भने 1 गते शनिबार भयो 1 गते शनिबार भइसकेपछि अब 7ले गुणा जाने सङ्ख्या प्लस 1 हो भने त कति कति दिनको भन्नुभएको थियो 60 दिनको भन्नुभएको थियो कति ल 25 गते मङ्गलबार 24 गते सोमबार 23 गते आइतबार र 22 गते शनिबार भयो सरी बुधबार आयो ल ल 60औँ दिनमा सोध्नु भयो के को सोध्नु भएको थियो क्वेसनै म भुलेँ ल 7 कति जा हुन्छ त यो 7 8 जा 56 + 1 57 होइन 57 भने कुन बार भयो त 1 गते के बार आएको थियो शनिबार 58मा शनिबार पछि कुन बार आउँछ आइत आइतबार आउँदैन शनिबार पछि 59मा सोमबार 60मा मङ्गलबारै आएको सबैको ल मङ्गलबार नै हो ल ठिक छ पखाउँदै 25 गते हामीलाई थाहा छ 22 गते पनि 22 गते र भन्नु र 1 गते भन्नु एउटै भन्ने भयो थाहा छ है 25 यसो लेख्नु मात्र लेख्नु सजिलो हुन्छ होला तलतिर ल 25 त्यसपछि 24 23 र 22 गते होइन 25 गते कुन बार थियो मङ्गलबार होइन ल यो मङ्गलबार भएपछि यो के होला 24 गते सोमबार होला एक दिन अगाडि 23 आइतबार शनिबार यो शनिबार 1 गते 1 गते 22 गते शनिबार भन्नु र 1 गते शनिबार भन्नु एउटै भयो अब सेम अघि कन्सेप्ट लाउनु 7ले गुणा जाने सङ्ख्या 7 7 जा 49 7 8 जा 56 + 1 57 गते के भयो त शनिबार यो भएपछि त निकाल्नु अब 58 59 गर्दै जान्छ शनिबार पछि आइतबार सोमबार मङ्गलबार यसरी र 60 मङ्गलबार ल अब क्लियर भयो सबैलाई ल त्यति भएपछि त पुग्यो 65 भयो ल फर्स्टमा 65 भन्नु खाँदै जस्तो लाग्थ्यो मलाई पनि ठिकै छ केही छैन
ल टाइप 2 मा आजबाट जस्तै इक्जामलाई यो अलिकति नोटमा लेख्नु सबैले टाइप 2 को लागि हिजो आज हिजो अस्ति पर्सि भोलि अनि के भयो त अस्ति हिजो भनेको के हो त हिजो भनेको कति दिन अगाडि के हो आजदेखि कति दिन अगाडि कि पछि हो यो हिजो हिजो अस्ति आजबाट है यो भन्दा नि यसो लेख्नु त पक्नु है यो त ठिकै छ म मेटाउँदैछु यो भन्दा नि यसो लेख्नु नोट जस्तै मैले के गरेँ फ्युचरका दिन यसो लेख्नु त यो आज निकाल्नलाई चाहिने कुरा है यो आज निकाल्न सक्यो भने यो टाइपको क्वेसनमा सजिलो हुन्छ क्या यो अहिले गर्नु गएको क्वेसनमा फ्युचरका दिनहरू जस्तै के हुन् त भविष्यमा आउने भोलि र पर्सि हो जस्तै भोलि भनेको आजदेखि एक दिन हो आजदेखि सुरु गरेर भोलि भनेको एक दिन होइन एक दिन पछि र पर्सि भनेको 2 दिन पछि होइन 2 दिन पछाडि होइन पर्सि भनेको 2 दिन पछाडि आजबाट भएर होइन ल जस्तै मैले अब यो के गरेँ होइन क्वेसनमा पछि सोध्छ जस्तै मैले हामी आज निकाल्नु पऱ्यो क्या यो आज निकाल्न सक्नुभयो भने यो टाइपको क्वेसनमा तपाईँलाई एन्सर निकाल्न धेरै सजिलो हुन्छ अब जस्तो क्वेसनमा दियो भोलि भनेर भोलि भने के गर्ने त अब यहाँ माइनस राखेको छु नि माइनस किन राखेको भन्दा -1 राख्नलाई हो क्या यो माइनस राख्नु पऱ्यो है यो कन्सेप्ट हो फेरि सर फ्युचर त आउने भोलि प्लस चाहिँ नभन्नु होला कि यो कन्सेप्ट भयो है यो -1 भोलि भनेको एक दिन हो -1 पर्सि भनेको 2 दिन हो -2 यसरी राख्छु म पछि यो बुझ्नुभयो अहिले म के भन्न खोजिरहेको छु यो माइनस छ नि यो माइनस यो कन्सेप्ट राख्नु पर्यो यो कन्सेप्ट है जस्तै यो हामी आज निकाल्न सक्यो भने टाइप 2 को क्वेसनमा आज निकाल्न गाह्रो पर्छ कि क्वेसन लास्टै घुमाएर दिन्छ कहिलेकाहीँ यो मेथड बुझ्यो भने सजिलो हुन्छ नि त मैले के भने जस्तै फ्युचरका दिनहरू भविष्यमा आउने दिन के हो एउटा भोलि हो एउटा पर्सि हो होइन भविष्यमा आउने दिनहरू अब जस्तै भोलि भनेको त आजबाट एक दिन हो पर्सि भने आजबाट 2 दिन हो कि होइन आजबाट भोलि भनेको एक दिन हो आजबाट पर्सि भनेको 2 दिन हो त्यो त नर्मल कुरा हाम्रो डेली लाइफमा युज हुने कुरा भयो त्यो त थाहा छ सबैलाई स्क्रिन सेयर भएन भइरहेको छ है लक्ष्मी चाहिँ मेरो मोबाइलमा देखिरहेको छ तपाईँको नेट स्लो भएर होला ल यो बुझ्नुभयो आज यो एक दिन र 2 दिन त बुझ्नुभयो अब यो फ्युचरका दिनमा मैले के गर्ने भने माइनस लग्ने भनेको छु यो माइनस साइन पनि सम्झिनु होला अब जस्तै अब के भन्दा पास्टका दिनहरू के गर्ने प्लस गर्ने है यो कन्सेप्टको लागि मात्रै है पास्टका दिनमा प्लस गर्ने जस्तै के भयो त पास्टका दिन भनेको एउटा के होला हिजो हो हिजो अनि अस्ति ल यो आजबाट सुरु गर्नु त आजबाट हिजो भनेको एक दिन अगाडि हो र अस्ति भनेको 2 दिन अगाडि हो कि होइन एक दिन 2 दिन यो त बुझ्नुभयो यति बुझ्नुभयो ल यो आज निकाल्दाखेरि है आज निकाल्नका लागि हो लेख्नु त माथि आज मैले आज इक्वल टु वाट भनेको छु नि आज निकाल्नको लागि भने लेख्नु त माथि यहाँ आज निकाल्दा युज हुन्छ गर्नु न युज हुन्छ लेखिराख्नु न यो नोटमा ल अलिकति माथि गरेँ है मैले जस्तै यो मैले हाम्रो यो सर्कल बनाएर गर्दा नि हुन्छ यो यसो लाइन तान्ने गर्दा नि सजिलो हुन्छ है यो आज भयो भने राइट साइडतिर के होला भोलि यो भनेको एक दिन आजबाट एक दिन भएन है यसरी एक दिन भोलि पर्सि भनेको 2 दिन भयो होइन आजबाट 2 दिन पछाडि भोलि पर्सि होइन यतातिर के होला त लेफ्ट साइडतिर हिजो यो एक दिन अगाडि हो अनि अस्ति भनेको ल यसरी दियो 2 दिन अगाडि भयो आजबाट है आजबाट सुरु भएर
आज भनेको 0 सोचौँ। ल हामीले जहिले युज गर्ने भनेको यस्तै है। यो अब आज हिजोको अस्ति भोलिको पर्सि जस्तो टाइप क्वेसन आउने बित्तिकै तपाईँले के गर्ने, यसरी एउटा लाइन तान्ने, आज लेखिहाल्ने, यता भोलि यता पर्सि, के अरे हिजो अस्ति पर्सि, यसरी लेखिया, यसरी यो यसरी 4-5वटा लाइन तानिराख्दा सक्यो है। सुरुमै 5वटा लाइन तान्दा पुग्छ है। अनि बिचमा के हुने भयो त, यो आज हुन्छ, यो जहिले, यो भोलि, यो हिजो, यो अस्ति, यता चाहिँ पर्सि। ल यति बुझ्नुभयो? यस्तो कन्फ्युज त छैन होला है यसमा अहिले, खास क्वेसन त गरे होइन। क्वेसन गरेको मजाले बुझिन्छ। ल हजुर, ए ल ल स्क्रिनसट गर्ने पनि। ल मैले एउटा क्वेसन दिएँ, त्यसो भए यो टाइप तपाईँले यसरी क्वेसनलाई आफै बुझ्नुभयो त त्यो माथिको छ नि, हिजो र के अरे फ्युचर र यो छ नि, फ्युचर र पास्टका दिन त याद गरेर राख्नु परेन है। तपाईँले क्वेसनबाटै सिधै गर्न सक्नुहुन्छ भने। अब कहिलेकाहीँ लास्टै गाह्रो पर्छ हिजो आज निकाल्न। हिजोको अस्ति मङ्गलबार, हिजोको अस्ति मङ्गलबार थियो भने, हिजोको अस्ति मङ्गलबार थियो भने भोलिको पर्सि के बार पर्छ? ल म अप्सन लेखुन्जेल कसैले ट्राई गर्नु इच्छा छ भने ट्राई गर्दै गर्नु। इच्छा गर्नु पर्यो, अब इच्छा छ भनेर हुँदैन। ल इच्छा गर्नु त सबैले। म अप्सन लेख्दै गर्छु। मङ्गलबार, हिजोको अस्ति मङ्गलबार थियो भने भोलिको पर्सि के बार पर्छ? यतिले यतिको निकाल्नु पर्यो है। हो ल मन्डे हो, सोमबार नै हो। सोमबार आयो त के सक्नुभयो क्या सुरेजी एन्सर आयो भनेर? कसको माइक अन छ कि के हो? ठिक छ, ल हेर्नु त, फर्स्ट क्वेसन भयो भने मै गरिदिन्छु यता ध्यान दिन। क्वेसन लेख्नु भएको सबैले? हिजोको अस्ति मङ्गलबार थियो। अब यसको लागि सुरुमै के काम गर्ने भने मैले यो के लेखेँ मैले, आज। ल ठिक छ, सोमबार नै भयो। भोलि, हिजो, अस्ति र पर्सि, यसरी। ल क्वेसन पढ्नु सबैले। हिजोको भने नि त यो आज होइन, हिजोको भने नि यो हो नि त, हिजो सरी हिजो त यहाँ पो छ त सायदतिर। हिजोको भनेको नि त हिजोमा उभिनु पर्यो है। हिजोको भनेको हिजोमा उभिएर के भने त, हिजोको अस्ति भनेको के होला त, अस्ति भने के होला त, 2 दिन अगाडि हो। हिजोबाट 2 दिन अगाडि हो अस्ति भनेको। फेरि यो अस्ति नलेख्नु होला है, यो लेख्नु त झन् कन्फ्युज हुने रहेछ। यो आज र भोलि मात्र लेख्नु त। ल हिजोको यो हो नि त। अब यो हिजोबाट के हो त, अस्ति हो है। हिजोबाट अस्ति भनेको भोलि, हिजो, फेरि हिजोबाट हिजो भनेको हिजो भयो, र त्यसपछि अस्ति हुन्छ, यो हो अस्ति। क्वेसन अनुसार यो भयो। हिजोको अस्ति के भयो त, मङ्गलबार, यो मङ्गलबार भयो। यो मङ्गलबार भयो भने के होला, यो बुधबार, आज बिही र शुक्रबार। आज के बार पर्यो त, शुक्रबार पर्यो होइन। आज शुक्रबार परेपछि क्वेसनले फेरि यतिसम्म सक्यो है।
हिजोको अस्ति मङ्गलबार थियो भनेसम्म सक्यो है। अब भने क्वेसनले के सोधेको छ, भोलिको पर्सि, भोलिको पर्सि। भोलि भनेको यो भोलि भयो, हिजो यो आज, अनि यो भोलि भयो नि, लेफ्ट लेफ्ट साइडतिर हेर्नु त, भोलि, भोलिको पर्सि, भोलिको पनि पर्सि हो है। भोलिमा उभिएर पर्सि भनेको कतै 2 दिन उता हो, यसरी। क्वेसनले के भने भोलिको पर्सि, ए शुक्रबार, शनिबार, आइतबार, सोमबार, शनि, आइत, सोमबार। यो बुझ्नुभयो? माइक अफ गर्नु त। ल ल, अरूले माइक अफ गरिदिनु, एकचोटि फेरि भन्छु म। मैले गर्नु पर्यो, सरोजीले सुन्नु भएन। खै त सरोजी, माइक अफ गरिदिनु न, मैले माइक अफ गर्नै मिलेन तपाईँको फेरि। यो सोमबार त आयो, धेरैजना त निकालिसक्नु भएको छ एन्सर, होइन? दुइटै कन्सेप्टबाट गरिदिन्छु म है, चिन्ता नगर्नु। ल, सुरुमा मैले के लेखेँ त, यसरी आज, आज, हिजो अस्ति, आज हिजो अस्ति मात्रै लेख्नु है। यो क्वेसन पछाडिबाट सजिलो हुन्छ पछि क्वेसन अनुसार जान। अस्ति भने फेरि अस्ति भनेको यहाँ पनि अस्ति हुन्छ नि त, त्यो त आजदेखिको अस्ति। यो त यो मैले यसरी यहाँ लेखेको छु नि, यो भनेको आजबाट अस्ति हो नि त। यो हामीलाई क्वेसनमा भोलिबाट, हिजोबाट पनि अस्ति सोधेको थियो, त्यही भएर यो दुईवटा हिजो हुने भयो, अस्ति हुने भएकाले कन्फ्युज हुने भयो। ल, यसरी लेख्नु, भोलि भयो होइन। ल, सुरुमा हामीले के क्वेसन अनुसार हेर्नु त, क्वेसनले के भनेछ, हिजोको अस्ति। हिजो भनेको हेर्नु त, लेफ्ट साइडतिर यो हिजो हो, आजबाट यो हिजो, हिजोमा उभिनु पर्यो होइन। सुरुमा यो हिजोमा उभिएर यसरी हिजोमा उभिनु त। त्यसपछि के भन्छ, हिजोको अस्ति, हिजोबाट अस्ति भनेको, अस्ति भनेको 2 दिन के हो त, अगाडि हो, हो 2 दिन अगाडि भने थाहा छ हामीलाई होइन। अस्ति भनेको भन्नु मतलब हिजोबाट 1 दिन, 2 दिन, क्वेसन अनुसार त्यही होइन। अस्ति भनेको हिजो, अस्ति भनेको 2 हिजोबाट 2 दिन अस्ति हो, 2 दिन अगाडि हो, यो बुझ्नुभयो? यो यहाँ हिजोको अस्ति भयो नि त, यो त हिजोको अस्ति, त्यही त्यही गरेर थिएँ। ल, यो चाहिँ, यो आजको अस्ति हो, यो चाहिँ होइन। ल, यति भयो, क्लियर होला। ल, यो ठाउँमा उभिनु त, हिजोमा उभिएर हिजोको अस्ति भने नि त, हिजोको अस्ति भनेको 2 दिन अगाडि हो। भनौँ त 1 दिन यो भयो, 2 दिन यसरी भयो, यो बार भयो, यो बार दिएको छ हामीलाई। यो बार कुन बार दिएको छ त, मङ्गलबार। यो मङ्गलबार दिएपछि अब राइट साइडतिर आउने के होला त, बढ्दै आउला। मङ्गलबार पछि के होला, बुधबार होइन। यो बिहिबार, आजमा के भयो त, शुक्रबार भयो। जसरी पनि आज निकाल्नु पऱ्यो कि, आज निकाल्यो भने तपाईँको काम सक्यो। ल, आज शुक्रबार भयो होइन। यो अगाडिको क्वेसनबाट, अगाडिको पार्टबाट काम भनेको आज निकाल्ने काम हो क्या। ल, यो आज शुक्रबार आयो। अब आज शुक्रबार आएपछि फेरि क्वेसनले के भनेको छ, हेर पढ्नु फेरि। थियो भने भोलिको पर्सि के बार पर्छ, भोलिको, यो भोलि भयो खास। यो एउटा हाम्रो के भन्छ, यो आजको अस्ति, आजको के हुन्छ, यो आजको पर्सिवाला हुन्थ्यो होइन। यो चाहिँ यो आजको पर्सि हो। अर्को भनेको के होला, यो बार के भनेको हो त, नि त भोलिबाट उभिएर यहाँ भोलिमा के अरे, भोलिमा उभिनु त। भोलिको भने चाहिँ पर्सि, भोलिको पर्सि भने 2 दिन पछाडि हो। पर्सि भनेको के हो त, 2 दिन पछाडि हो। ल, यो के भयो त, 1 दिन, 2 दिन भयो। यो बार के भयो त हाम्रो, भोलिको, भोलिको पर्सि भयो यसरी। ल, यति पछि यो शुक्र, शनि, आइत, सोमबार। ल, अब बुझ्नुभयो होला है मजाले। ल, यस सँगसँगै अर्को पनि गरिहालौँ। यो अर्को मेथड मैले के भनेको थिएँ त, फ्युचरका दिन र पास्टका दिन। फ्युचरका दिनमा प्लस गर्ने भनेको थिएँ, सरी माइनस गर्ने भनेको थिएँ। पास्टका दिनहरूमा प्लस गर्ने भने के निकाल्नु थियो, आज आउँछ। जस्तै
हाम्रो क्वेसनमा हेर्नु त हिजो दिएको छ। हिजो भनेको के हो त? प्लस एक हो। प्लस एक। अस्ति भनेको के छ त? हिजोको अस्ति। अस्ति भनेको प्लस, अस्ति भनेको प्लस दुई भनेको कति भयो? तिन भयो। प्लस थ्री भयो। यो प्लस थ्री भनेको मङ्गलबारमा, यो मङ्गलबारमा प्लस थ्री गर्नु त कुन बार हुन्छ? शुक्रबार हुँदैन सिधै? भयो। प्लस थ्रीमा शुक्रबार आज आएन त यो आज? आज भनेको अब यो आयो हाम्रो, आज यो भयो, भोलि भयो। क्वेसन के छ त? भोलिको पर्सि यो भयो। ल शुक्र शनि आइत सोमेश्वरी। बुझ्नुभयो? यो यसको काम भनेको यो छ नि, यो प्लस वान, यो प्लस वान प्लस टू माइनस वान माइनस टूको काम भनेको चाहिँ हाम्रो आज निकाल्ने मात्रै काम हो है। आधी क्वेसनको काम गर्ने भयो त्यति बेला, किनकि तपाईँलाई पछि एउटा क्वेसन म दिन्छु, तपाईँलाई धेरै झुक्काएर पर्छ आज निकाल्न, त्यतिखेर चाहिँ काम लाग्छ यतिखेर। बुझ्नुभयो? कसैलाई कन्फ्युज छ भने भन्नु त, म फेरि भनिदिन्छु। ल बुझ्नु भएको छ भने ल ठिक छ, त्यसो भए म अर्को क्वेसन दिन्छु। ल हेर्नु यहाँ, फ्युचरका दिनमा माइनस गर्ने भनेको थियो नि। जस्तै फ्युचरका दिन भनेका आउने दिनहरू हो नि त। फ्युचर भनेका भोलि भनेको आउने दिन हो, पर्सि भनेको पनि आउने दिन हो, आजबाट हो कि होइन? आजबाट भोलि भनेको आउने दिन हो कि होइन? हो है। आज र पर्सि भनेको आउने, सरी भोलि र पर्सि भनेको आजबाट त आउने दिनहरू हुन्, त्यही भएर के अरे माइनस गरे। अनि फ्युचरका के अरे सरी पास्टका दिन भनेका गएका दिनहरू, गएका दिन भनेका हिजो र अस्ति। सम्झिने यसरी गएका दिन के राम्रा थियो भने कति राम्रा थियो भनेको प्लस त्यही सम्झिनु होला नि। बचपन हुन्छ नि, बच्चा बेलाको दिन धेरै राम्रो हुन्छ भन्छ नि, त्यो बच्चा बेलाका दिनहरू के हो त? राम्रा थियो, त्यसरी प्लस सम्झिनु न। यसमा चाहिँ बचपनका दिन धेरै राम्रो हुन्छ भन्छ नि, र कति रमाइलो थियो, न टेन्सन थियो न केही थियो है, त्यसरी सम्झिनु न। ल अर्को क्वेसन दिए त्यसो भए। अस्तिको भोलि, अस्तिको भोलि मङ्गलबार, अस्तिको भोलि मङ्गलबार हो भने पर्सिको हिजो। ल ट्राई गर्नु त, म अप्सन लेखुन्जेल। अस्तिको भोलि, क्वेसन हेर्नु है, अस्तिको भोलि मङ्गलबार हो भने पर्सिको हिजो। अगाडि यतिबाट आज निकाल्नु त, टन्टै साफ हुन्छ। आज आएपछि त सकिहाल्नु हुन्छ जसले नि, जस्तो लाग्छ है मलाई चाहिँ। मङ्गलबार के भयो फेरि, बिग्रे जस्तो छ। बुधबार, बिहिबार, डी भनेको शुक्रबार। ल बिही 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 त कति राम्रो, यति भयो त पुग्यो। ओहो, बिहिबार स्याटरडे, सावित्रीजीले स्याटरडे भन्नुभएको छ, स्याटरडे होइन जस्तो है। यो त आफ्नै लाइफसँग तुलना गर्ने भन्नु छ हो, धेरै राम्रो। आफ्नो लाइफसँग रिलेट गरेर त पढ्ने हो नि, डेली लाइफमा युज भइरहेको कुरा हो, हिजो अस्ति। पछि अब तपाईँहरू अफिसर भइहाल्नु भयो भने डेट एन्ड क्यालेन्डर किन चाहिन्छ भन्ने कुरा पछि भन्दौँला म। तपाईँले कसैले यो मान्छेले के भन्यो भन्दाखेरिमा यति गते जन्मेको थियो, यो के अरे यो वर्षको यो महिना यति गते जन्मेको थियो भन्यो भने तपाईँले कुन बार जन्मेको भनेर निकालिदिनु पऱ्यो भने डेट एन्ड क्यालेन्डर त्यतिखेर काम लाग्छ है। यो रियल लाइफमा काम लाग्ने कुरा भएको हो डेट एन्ड क्यालेन्डर चाहिँ। ल इबिनकाले अलिक गाह्रै मानेको छ, तपाईँहरूलाई सजिलो भयो होला। ल धनमायाजीले भन्नुभयो बिहिबार। ल धेरै राम्रो। ल सबैले ट्राई गर्नु त, एकचोटि कमेन्ट गर्नु। ए यो प्र्याक्टिस यहाँ गर्नु सक्नुभयो भने घरमा पनि गर्न सक्नुहुन्छ। यहाँ त अहिले बुझ्नु भएन भने म छु, फेरि घरमा कसले सिकाउँछ?
तपाईँलाई यो चाहिँ आज निकाल्ने चाहिँ त्यो +1 -1 गरेर गर्दा सजिलो होला है। तपाईँलाई जुन सजिलो लाग्छ त्यही गर्दा हुन्छ है। मैले क्वेसन देखाउनु न, क्वेसन देखाइरहेको छु त। लौरो मेथड ठिक छ, ओके, जुन गर्दा नि हुन्छ। लौरो मेथड नि छ, यसरी सर्कल बनाएर गर्दा नि हुन्छ, एउटै हो है। धर्साबाट सजिलो लाग्छ मलाई चाहिँ। ल ठिक छ, तपाईँलाई जुन सजिलो लाग्छ त्यही। योभन्दा अरू मेथड छ, म गर्छु भन्दा पनि पाउनुहुन्छ है। मैले पढाएको मेरै गर्नुपर्छ भन्ने छैन, आइक्यू हो, तपाईँको इन्टेलिजेन्ट लेभल चेक हुने हो, जसरी गर्दा नि भयो। तर जुन मेथडबाट गरे नि एन्सर चाहिँ आउनु पऱ्यो है, त्यो चाहिँ ख्याल ध्यानमा राख्नु होला। रोकटोक छैन, तपाईँलाई जुन सजिलो लाग्छ त्यही गर्नु। कहिलेकाहीँ मैले भनेको कुरा पनि यसो सुनिदिनु होला, त्यसलाई फेरि कुनै ठाउँमा काम लाग्छ है पछि चाहिँ। इभिनिङकाले पहिला अर्कै मेथडबाट गरेका थिए, कुनै कुनै क्वेसनहरू मिलिरहेको थिएन। ल ल ठिकै छ। ल हेर्नु त, म गरिदिन्छु। धेरैजनाले एन्सर भनिसक्नु भएको छ, बिहिबारै हो, सबैले करेक्ट एन्सर नै भनिराख्नु भएको छ। ल हेर्नु त, लौरै ला सजिलो लाग्यो, लौरै गरिदिउँ ल। बालेनको लौरो होइन। आज, भोलि र हिजो, यति चाहिँ लेख्नु पर्यो है जहिले पनि। ल अस्तिको भोलि, ओहो अस्ति पनि चाहिएछ भनेपछि, अस्ति पनि चाहिएछ, यो आजबाटै अस्ति चाहिएको है। अस्ति र पर्सि, अस्तिको भोलि। अब यहाँ हाम्रो कहाँ उभिनु पर्यो, क्वेसनले भन्यो अस्तिको, अस्ति कहाँ त? यहाँ हेर्नु, यो कुनामा छ अस्ति भन्ने ठाउँ, यो अस्तिमा उभिनु पर्यो। अस्तिमा उभिएर क्वेसनले के भन्यो, अस्तिको भोलि। अस्तिको भोलि भनेको एक दिन यता आउने होइन, फ्युचरतिर, मङ्गलबार भयो। आज मेरो मङ्गल त गङ्गल गङ्गल भइरहेको त, के भएको यो? जतिखेर मिस्टेक मात्रै लेखिरहेको छु म। ल मङ्गल, यो मङ्गलबार भयो। अब हिजोको अस्ति मङ्गलबार हो भने यति आएपछि हाम्रो काम सकियो, सजिलो रहेछ लौरीबाट। मङ्गलबार, यो बुधबार। ल आज के बार रहेछ त? बुधबार रहेछ। आज बुधबार रहेछ भने क्वेसनले के छ त, पर्सिको हिजो। पर्सिको हिजो, यहाँ हेर्नु त, पर्सिको पनि हिजो। यहाँ पर्सिमा उभिँदा क्वेसनले के सोध्यो, पर्सिको। क्वेसनमा यति काम सक्यो है। अब यो क्वेसन के अरे, पर्सिको हिजो भने नि पर्सिको, यहाँ को सम्झिन्छ, पर्सिको भने यो पर्सि, आजबाट पर्सि त यहीँ छ पर्सि। पर्सिको पनि हिजो भनेको यता होइन, एक दिन यता अगाडितिर, लेफ्ट साइडतिर। मङ्गल, बुधबार, बिहिबार भयो। ल यसरी सजिलो रहेछ यो, बिहिबार। खै अप्सन सी। र कसैले कन्फ्युज छ? ल यतिमै यही क्वेसनमा अर्को मेथडबाट पनि गरिदिइहालौँ। ल हेर्नु त, के त, अस्ति भनेको के थियो, +2 होइन अस्ति भनेको, र भोलि भनेको चाहिँ, सरी -1 चाहिँ हो यहाँ, भोलि होइन, भोलि भनेको माइनस भनेको कति आयो, 1 आयो। क्वेसनमा के थियो त, मङ्गलबार, 1 भनेको +1 आएको है, मङ्गलबार, अनि त्यसपछि +1 भनेको बुधबार। आज के रहेछ त, बुधबार रहेछ। हामीले आज पनि हामीले बुधबार निकालेको छौँ। ल यो आज बुधबार आएपछि त अरू त काम त पछि त्यही गर्ने काम हो, फेरि एउटै काम गर्नुपर्छ पछि चाहिँ। यसरी कहिलेकाहीँ आज पनि त्यसरी निकालेर चेक गर्नु होला है। कहिलेकाहीँ तपाईँले यो हुन्छ नि, यो लाइन तान्दा यसरी कहिलेकाहीँ हुन्छ कि झर्को मेथडबाट कहिलेकाहीँ मिस्टेक गर्नुहुन्छ कि धेरैजनाले। यो आज निकाल्ने कुरा, आज निकालेपछि त पछिको त एउटा मात्रै दिन्छ, एउटामा सकिन्छ है। कसैले कन्फ्युज छ भने एकचोटि सोधिहाल्नु त। अब अरू क्वेसनमा अलिक चान्स कमै पाउनु होला। आज चाहिँ ए यहाँ हेर्दा क्वेसनमा के छ, मङ्गलबार छ नि त, मङ्गलबार छ नि त, मङ्गलबारमा +1 आएको क्या। यो डिभाइस पनि थोत्रो भएछ, ऊ फेरि आएछ। मङ्गलबारमा नि त, मङ्गलबारमा +1 भने कुन हो, बुधबार त हो नि। अब क्लियर भएको हो? ल ठिक छ, त्यसो भए
ल हुन्छ, बालिनको लौरेबाट जाउँ। होइन, पछि तपाईँलाई अलिकति एउटा गाह्रो क्वेसन दिउँला पक्नु। लौरोबाट अलिक घुमाउनु गाह्रो पर्ला जस्तो लाग्छ। किन खै मलाई त त्यस्तो फिल भएको थियो है पछि, किनकि धेरैले क्वेसन सोध्नु भएको थियो मलाई उसमा वाट्सएपमा पहिला इभिनिङ पढाउँदा। ल लौरो भन्दा पनि एकचोटि गाह्रै क्वेसन दिउँ त। कता लेखेको थिएँ मैले, भोलिको पर्सिको अस्तिको हिजो। ल भोलिको पर्सिको अस्तिको हिजो। मङ्गलबार भए भोलि। ल लेख्नु त, भोलि के बार पर्छ? भोलिको पर्सिको अस्तिको हिजो मङ्गलबार भए भोलि के बार पर्छ? मङ्गलबार, बुधबार, बिहिबार र शुक्रबार। सोमबार, सोमबार त परेन। बुधबार, मङ्गलबार, बुधबार, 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 मङ्गलबार, मङ्गलबार, बुधबार। ओहो, वेडनेसडे, बुधबार चाहिँ एन्सर हो है। ल लौरो घुमाउनुहुन्छ, लौरो घुमाउनु, जे गर्नुहुन्छ गर्नु है, जसरी गर्दै नै हुन्छ। यसमा चाहिँ लौरो भन्दा अर्को मेथड गर्दा सजिलो हुन्छ होला। तपाईँलाई कहिलेकाहीँ हुन्छ नि, कन्फ्युज हुन्छ नि, फेरि भोलिको पनि पर्सि, पर्सिको फेरि अस्ति। तर क्वेसन अनुसार तपाईँले क्वेसन अनुसार बग्नुभयो भने, क्वेसन अनुसार हुन्छ, क्वेसनको फ्लो अनुसार जानुभयो भने चाहिँ सक्नुहुन्छ फेरि एकैछिनमा। ल हर्क साम्पाङ नि होला नि, के अरे उता झर्कामा। सर मङ्गलबार हुन्न र? ओहो, मङ्गलबार त मिलेन नि त उपेन्द्रजी। एन्सर चाहिँ बुधबार हो है। हो, आज त बुधबारै हो। क्वेसनमा चाहिँ आज चाहिँ मङ्गलबार पर्छ, फेरि आज चाहिँ आज पछि बुधबार हो है। ल ठिकै छ, आएन भने पनि केही छैन। ल क्वेसनले के भन्यो त, भोलिको पर्सि, यो आज हो, यो भोलि हो, यो हिजो हो। क्वेसन अनुसार जान्दा भोलिको, भोलिको पर्सि, भोलिको के छ त यहाँ, भोलिको पनि के भयो त, भोलिको पर्सि भनेको यता यता हो, यता होइन, यता भयो होइन, भोलिको पर्सि यहाँ पुग्यो होइन, मैले ठिक गरेको छु। भोलिको पर्सि नि यहाँ, फेरि पर्सिको पनि अस्ति, पर्सिको अस्ति भने फेरि यहीँ आयो हो। यहाँ हेर्नु त, यो अस्ति भनेको पर्सि योबाट यहाँ पुग्यो होइन, फेरि अस्तिको हिजो, अस्तिको हिजो, यो अस्ति छ नि, यो त हाम्रो अस्ति भइसक्यो है। अब अस्तिको फेरि हिजो आयो यहाँ, हिजो भने यो चाहिँ आजमा चाहिँ के पऱ्यो, ठ्याक्कै आजमा के पर्छ, मङ्गलबार परेछ यहाँ।
ल यो मङ्गलबार भएपछि सोध्यो के हो भोलि। भोलि के हो त बुधबार यसरी। ल यो तपाईँलाई यो लौरो घुमाउनु लौरोमा घुमाउन आएन भने के गर्ने। भोलि भनेको के हो त भन्नु त एकजनाले। -1। के भन्नुभएको। ए भोलि भनेको के थियो त। मैले त्यही सोचेँ त हाम्रो बाल्यकाल हुन्छ नि कति रमाइलो सम्झिनु न। बाल्यकाल भनेको चाहिँ पहिलाको कुरा हो त्यो। पास्टतिरको होइन पास्टतिर रमाइलो हुनाले त्यसलाई प्लस गर्नु यसरी त्यो प्लस दिन भयो नि त त्यो हाम्रो राम्रा दिन प्लस गरेर सम्झिनु न। भोलि भनेको आउने दिन त्यो हाम्रो नराम्रा छन् आउने दिन अहिले नराम्रो भइरहेछ नि नराम्रो त छैनन् राम्रै छन्। सोच्नु मात्र एकछिनका लागि बच्चा बेलाको कम्पेयरमा हो त्यसरी सम्झिनु न है। ल -1 पर्सि भनेको पनि के हो त फ्युचरको कुरा हो -2 र अस्ति भनेको के हो त +2 हिजो भनेको +1 कति सजिलो छ एकैछिनमा। 0 0 भनेको 0मा मङ्गलबार जोड्नु त के हुन्छ मङ्गलबारै हुने होइन। यदि मङ्गलबार सिधै आयो भने यो आज मङ्गलबार आयो आजको भोलि त बुधबार भइहाल्यो नि। ल कसैलाई कन्फ्युज छ यसमा। हजुर कुन यो मङ्गलबार निकालेको आज निकालेको बार भन्नुभयो कि अर्को। ए लेट गर्नुभएको भन्नु ल ठिक छ यही लेख्दा सजिलो होला। ल लौरोबाट मात्रै गर्दा नि पुग्छ। ल दुइटैमा त दुइटै यो कहिलेकाहीँ मैले तपाईँलाई हुन्छ नि केही आएन भने उपाय राख्नु पर्यो भन्ने चाहिँ हो। यो कहिलेकाहीँ धेरै गाह्रो सोध्यो भने अहिले यसरी घुमाएर दियो भने कहिले कसैले निकाल्नै सक्नुहुन्न कि यो कहाँ के भयो भयो भन्ने हुन्छ नि। ल के थियो हाम्रो अन्त भोलि मैले के भने भोलि भनेको हाम्रो आउने दिनहरू नि ती नराम्रा छन् भनेको थिएँ नि। त्यस मेहनत अहिले अहिले नराम्रा छैनन् कि मेहनत गरेर राख्नु भएको धेरै मेहनत गर्नुपर्छ नि त अहिले। त्यही भएर चाहिँ -1 लेख्नु पर्यो होइन। भोलि भनेको एक दिन हो नि त एक दिन पछि माइनस अर्को पर्सि भनेको पनि आउने फ्युचरको आउने दिन हो नि त्यही भएर माइनस गर्ने -2। अस्ति भनेको चाहिँ बच्चा बेलाका दिन हाम्रो बच्चा बेलाका दिन धेरै राम्रा थिए नो टेन्सन नो केही +2 अस्ति थियो नि त अस्ति। र हिजो भनेको के हो त हिजो पनि हाम्रो के थियो +1 यो पनि बच्चा बेलाकै दिन भयो। के भने यसरी काट्नु त 0 आयो सबै क्यान्सल हुँदा 0 आएपछि मङ्गलबारमा 0 थप्नु त। मङ्गलबारमा 0 भनेको के हो त मङ्गलबारै हो। यो मङ्गलबार भनेको के आएको यो आजको बार हो कि यो आज भनेको मङ्गलबार छ यताको आज। यो मङ्गलबार हाम्रो सिधै आज आयो कि यसरी यो आजमा मङ्गलबार आएपछि यतिमा आज आयो। अब यसपछि के गर्नु पऱ्यो आज आएपछि हाम्रो फर्स्ट लाइन सक्यो है। फर्स्ट लाइनको लागि काम भएको यतिसम्मको काम भएको हो यो मङ्गलबारसम्मको काम भएको है। अब यसपछिको चाहिँ एन्सर निकाल्नु पऱ्यो भोलि के बार पर्छ। भोलि आज मङ्गलबार छ भने भोलि के हो त भोलि बुधबार। हजुर पर्सि भनेको 2 दिन पछाडि होइन त आजबाट। रियल लाइफमा कम्पेयर गर्नु न आजबाट पर्सि भनेको 2 दिन अस्ति भनेको पनि 2 दिन त हुन् नि। ल यति भएपछि अलिक क्लियर भयो होला है सबैलाई। टाइम त भएछ के गर्ने अलिकति पढिदिउँ। हुँ 36 - x = x x = 18। ल पढ भन्दा नि एउटा क्वेसन दिएर जान्छु म। यो मैले एउटा क्वेसन क्वेसन हो अँ
जति वर्ष जेठो या कान्छो भयो भने एजको डिफ्रेन्स के हुन्छ जहिले पनि एउटै हुने भनेको थिएँ नि मैले योभन्दा पहिलो क्वेसन गरिदिएको थिएँ कि मैले त्यही भएर नगरिदिएको तपाईँहरू कति दिमाग लाउन सक्नुहुन्छ भनेर छोडिदिएको थिएँ त्यो लेट गर्नु न लेट गरेको कुरा गर्नु न होइन हामीलाई सोधेकै डोब्बर छैन जन्मिँदा अब यो भएन त ल ट्राई गर्नु यति ट्राई गर्नु त अब पख्नु एकछिन पख्नु है पख्नु हतार नगर्नु एकैछिन एउटा यसो कसरी लगेर जानु कसरी सम्झेर गर्नु होला है यसलाई हिजोको एक दिन अघि बिहिबार हिजोको एक दिन अघि बिहिबार थियो भने आइतबार कहिले पर्छ यसबाट जहिले 2 मार्क्स म्याक्सिमम नै सोधिरहेको हुन्छ है अस्ति कर्णाली प्रदेशमा पनि सोधेको थियो आज भोलि आजको 2 दिनपछि भोलिको 2 दिनपछि ल यो घरमा तपाईँहरूलाई कसैले भयो घरमा ट्राई गर्नु होला गरिसक्नुपर्छ धेरैजनाले ठिकै छ यति नै गरौँ होला है फेरि अफिस जाने टाइम होला सबैको धेरैजनाको अफिस जानुपर्ने छ मेरो त छैन बाबु सक्यो